अब मेरो बहिनीलाई जस्तो गरेर हत्या गरेछ त्यसलाई पनि अझ मेरो बहिनीलाई भन्न झन् अझै धेरै लोकदोहोरी गायिका दिलमाया सुनारको मृत्युले यति बेला सबैलाई स्तब्ध बनाएको छ बहिनीको निधन भएको खबर सुनेपछि दिलमायाको जेठी दिदी पनि यति बेला काठमाडौँमा छन् एकचोटि टिजामा गएको थियो त्यहाँ त मैले भदौमा रेखी डोरी पार्नेको मैले पोहोर साल होइन यो सालमा दर्शकबिन यति बेला दिलमायाको आफन्तजन इष्टमित्र साथीभाइ लगायत उहाँलाई चिन्नुहुने सबैजना दिलमायाको हत्या भएको हो या आत्महत्या भएको हो त्यसको वास्तविकताको प्रतीक्षामा सबैजना हुनुहुन्छ आजको भिडियो अत्यन्तै महत्त्वपूर्ण छ अन्तिमसम्म हेर्नुहोला वेब सर्फर घर घरमा फाइबर इन्टरनेट र टिभी सर्भिस कन्ट्याक्ट 01 5970222 फर मोर डिटेल्स विजिट www.websurfer.com.mp तपाईँ चाहिँ उहाँको दिदी दिलमाया दिदी कुन चाहिँ जेठी दिदी कति बहिनी हुनुहुन्छ पाँच बहिनी दिलमाया चाहिँ कुन चाहिँ माइली माइली दिलमाया माइ दिलमाया माइली हो म जेठी हो हजुर चाहिँ जेठी है म उहाँ हाम्रो दुईवटा घर छ अनि बुवा आमा बहिनीको छोरा यहाँ माथि भएको घर बस्छु म तल घर बस्छु अनि त्यहाँबाट मा आएको थिएँ त्यहाँबाट बिहानै बहिनीले फोन गरेको थियो अनि दिदी अनि माथिले फोन गरेछ कि नाइ अनि भने त्यहाँदेखि नाइ मलाई गरेको छैन भने अनि त्यहाँ त फेरि म आएँ माथि आएँ त्यहाँबाट आउँदाखेरि अनि के कसो आमा रोइराखेको त्यहाँ त अनि त्यसरी उनीहरू त्यहाँदेखि मैले भने टेन्सन मान्ने होइन तारा कुरा होइन बा कोठा सारेछ कि अनि उसको काममा बिजी छ कि भने त्यहाँ त्यस्तै बस्दै त्यस्तै कुरा गरिरहेको थियौँ त्यहाँबाट पछि काठमाडौँ बस्न थालेको कति भयो त्यो बस्न थालेको त लगभग छ सात वर्ष भयो छ सात वर्ष भयो सात वर्ष पुग्यो है अनि दिलमायाको बिहे भएको कुरा तपाईँले थाहा थियो ज्वाइँ जानुहुन्थ्यो नै जानुहुन्थ्यो नै एकचोटि टिजामा गएको थियो त्यहाँ त मैले त्यहाँ त बुवा आमाले सोधेँ हामी सोधेर आउँ भने त्यहाँ त पछि अनि हामीले भन्यौँ कि अनि कहिले कहिले लिएर आए हामी पनि देखाउँला होइन हामी पनि देखाउँला हेरौँला हामी पनि चिनौँला अनि भन्दाखेरि फुर्सद छैन आज भोलि अब पछि फुर्सद भएपछि आउँछन् भने अनि त्यहाँदेखि त्यतिमा अनि त्यहाँ त त्यति भयो त्यहाँको के ए अनि जस्तो अहिले तपाईँको माग के छ त दिदी यो हत्या हो कि आत्महत्या हो अब अनुसन्धान त अब त्यस्तै लाग्छ अब आफै हत्या गर्न त सक्दैन त्यही त मोबाइल हुनुपर्ने मोबाइल छैन साथमा जस्तो हजुर कहाँबाट आउनुभयो अरे जस्तो हजुर कहाँ बस्नुहुन्छ खास नेपाल खजुरा सिमलगढी सिमलगढी बस्नुहुन्छ होइन तपाईँको माग भनेको हत्या हत्या नै हो त्यस्तै छ अब अनुसन्धान मारेकै हो अब मेरो बहिनीलाई जस्तो गरेर हत्या गरेछ त्यसलाई पनि अझ मेरो बहिनीलाई भन्न झन् अझै धेरै हत्या होस् त्यसलाई अझै डबल होस् अझै मेरो बहिनीलाई जस्तो तर्पा छ त्यसलाई त्यस्तै गरेर दिलमा दिदीले तिहारमा टिका लगाउनु भएको छ तपाईँलाई आफ्नै भाइ हुनुहुन्छ यो अलिकति हिजो दिदीको निधन भयो उहाँको खाटमा ढलिरहेको अवस्थामा उहाँको चाहिँ लास भेटिएको छ होइन दिदी सँगै हुनुहुन्थ्यो तपाईँ दिदीको भनौँ न दिदीले तपाईँसँग कस्ता कस्ता कुराहरू सेयरिङ गर्नुहुन्थ्यो तपाईँ त भाइ हुनुहुन्छ दिदीले कहिले पीडाहरू पोख्ने म यति धेरै पीडामा छु भन्ने गर्नुहुन्थ्यो कि गर्नुहुन्थ्यो मलाई मेरो घरमा पनि जाने आउने गर्नुहुन्थ्यो होइन मैले टिका लाउँदादेखि नै अब दिदी नै भनौँ मेरो दिदी घरको दिदी जस्तै नै हुनुहुन्छ दिदी नै हुनुहुन्थ्यो कुराहरू धेरै गर्नुहुन्थ्यो पोहोर सालदेखि नै जाने आउने गर्थ्यौँ हामी अस्ति यो हुनुभन्दा तिन दिन अगाडि पनि मेरो घरमा जन्मेको थियो बर्थडेमा बोलाएको थिएँ बस्नु दिदी भन्दाखेरि म गइहाल्छु अब भाइ यस्तै छ के त्यस्तै त्यस्तै कुराकानी भइरहेको थियो टर्चर भइराख्ने त्यही श्रीमान अहिलेको श्रीमान सूर्य श्रेष्ठ भन्ने रहेछ अहिले उहीबाट धेरै नै टर्चर आउने अब बाहिरको दोरी पनि काम गर्न नदिने अलि हेप्ने जस्तो गरिरहेको थियो उसले अनि अब त्यस्तो घटना भयो अब घटना उसले नै मारेको जस्तो शङ्का लाग्छ मलाई उहाँले चाहिँ के कुरामा चाहिँ बढी टर्चर दिनुहुन्थ्यो दिलमा दिदीलाई तपाईँलाई केही भन्नुहुन्थ्यो मलाई त अब त्यसो बाहिर काम गर्न नदिने अब उसले चाहिँ घरमा पनि नलग्ने घरमा दिदीले चाहिँ घरमा लग मलाई
मलाई बिहे गरेपछि त घरमा लग लग भन्दा उसले नलग्ने अब त्यति बसाल्ने अब कहिले काहीँ पहिला चाहिँ कहिले काहीँ महिनामा एकचोटि दुईचोटि आउने अनि दोहोरी पहिला चाहिँ उसले उसँग नलाग्दा दोहोरी साथमा काम गरिराख्नुहुन्थ्यो मैले नै दोहोरीमा लगाइदिएको दिनलाई अनि अब अहिले यस्तो कुटपिट पनि गर्नुहुन्थ्यो केही थाहा छ कुटपिट गरेको पनि मेरो फ्यामिलीहरूसँग भन्दै थियो दिदीहरूले भन्नुहुन्थ्यो अरे मसँग त त्यति टचर दिन्छ भाइ अब त्यस्तो गर्छ भन्थ्यो उहाँ मसँग बोल्न नसकेर मेरो फ्यामिलीहरूसँग कुरा गर्नुहुन्थ्यो जस्तो मैले पिछामा केही कुराहरू सुनेको थिएँ जस्तो दिलमाया दिदीलाई चाहिँ परिवारबाट पनि त्यति धेरै माया पाउनु हुन्थेन अरे उहाँको छोरालाई त्यति धेरै केयरिङ गर्नु हुन्थेन अरे होइन भन्ने खालको कुराहरू पनि सुनेको थिएँ यो कुरा चाहिँ सत्य हो माइती पक्षमा त अस्ति भर्खर जानुभएको रहेछ दिदी अब गएर बच्चाहरूलाई कपडाहरू त्यसपछि आमबुवाहरूलाई कपडाहरू लगेर जानुभएको रहेछ अनि त्यसपछि आमबुवाले नै तँ किन यहाँ बस्छस् अनि तँ बिहे गरेर बस मेरो घरमा नबस् भन्ने कुरा गर्नुहुन्थ्यो अरे त्यो कुरा सत्य हो कि होइन दिदीले मेरो फ्यामिलीहरूसँग सेयर गर्नुभएको रहेछ त्यो भन्दै रुँदै गर्नुहुन्थ्यो दिदीले अब म विदेश जान्छु अब त्योबाट 3-4 लाख पैसा मागेर 5 लाख पैसा मागेर म विदेश जान्छु अनि बाबुलाई घर बनाउँछु त्यति छ मेरो इच्छा अब बस्दिनँ होला नानी म भन्दै रुँदै गर्नुहुन्थ्यो गरेको मेरो चाहिँ अनि आमबुवाले पनि त्यस्तै उ गरेर बहिनीको घरमा बसेर काठमाडौँ फर्किनु भएको भर्खरै भन्ने कुरा सुनेको मैले मेरो त त्यस्तो चिन्तन छैन त्यो उसँग भर्खर भर्खरै हो बिहे गरे पनि मसँग त भन्ने कुरै भएन दिदीले मेरो फ्यामिलीसँगै कुरा हुने अनि मैले मलाई थाहा हुने हो मैले साँच्ची हो के हो खै चिनाउनु पऱ्यो भेनालाई दिदी के हो कस्तो हो भन्दाखेरि भेट्नै भएन एकैचोटि बाइकमा देखेको मैले त्यति मुख पनि देखिनँ हेलमेट लगाएको थिएँ हुन्छ अनि त्यही हो मेरो अरू फ्यामिलीहरू सबैले चिन्नु भएको छ तपाईँको यहाँभन्दा अगाडि कहिले कुरा भएको थियो मेरो त ठ्याक्कै घटना हुनुभन्दा 3 दिन अगाडि मेरो घरमा आउनुभएको थियो बर्थडे थियो मैले बोलाएको थिएँ त्यति बेला केही कुराहरू सेयरिङ गर्नुभएको थियो उहाँले त एक दिन अगाडि मात्रै फेसबुकमा चाहिँ पोस्ट सेयर गर्नुभएको छ होइन मेरो छोरालाई हेरिदिनु होला मसँग केही छैन मसँग पैसा छैन मसँग भएको जति सुनको जति पैसा आउँछ त्यो पैसा चाहिँ मेरो छोरालाई दिनु होला मेरो छोराको भविष्यको लागि भए पनि भन्ने खालका कुरा गर्नुभएको थियो होइन उहाँले चाहिँ बस्ने त्यति टाइम त्यति ऊ भएन बर्थडेमा आउनुभयो अब अलि अगाडि दिन भएको भए मैले केही ल्याइदिन्थेँ ल्याउन सकिनँ अब अर्कोचोटि मैले ल्याइदिन्छु भनेर भन्नुहुन्थ्यो एकैछिन आउनुभयो खाना पनि खानु भएन मा उता अफिसबाट आउँदाखेरि खाना पनि खानुहोस् दिदी भने खानु भएन पछि उहाँ चाहिँ जानुभयो कर मैले धेरै कर गरेको मैले केही कुरा सम्झाउनलाई बस्नुहोस् भनेर अब त्यति रमाइलो दिनमा केही सेयर गरौँला कुरा गरौँला भनेर मैले अहिलेसम्म कुरा गरेको थिएँ दिदी अहिलेको श्रीमानसँग चाहिँ उहाँको जुन श्रीमान हुनुहुन्छ उहाँसँग तपाईँको कन्ट्याक्ट भएको छ कि छैन अथवा कसैसँग कन्ट्याक्टमा आउनु भएको छ कि छैन अहिलेको श्रीमानसँग त्यही त चिन्तन भएन नम्बर पनि मैले मागिनँ फेसबुकमा पनि साथी छैन अहिलेकोसँग अनि चिन्तन चाहिँ मेरो फ्यामिलीहरूसँग उसो बुढाको त्यो सबै चिन्तन रहेछ अनि त्यस कन्ट्याक्ट चाहिँ छैन अब अहिले उसलाई चाहिँ अब समाएर अब त्यो भित्र फेसबुकबाट उ गरेर त्यसलाई अहिले यता राखिरहेको छ बुढालाई अब दिदीको न्यायको लागि चाहिँ अब उहाँको छोरा तपाईँको भान्जा होइन दिदीको सँगै छोराको लागि चाहिँ अब के भइदियो हुन्थ्यो जस्तो लागेको छ हजुरलाई चाहिँ अब दिदीले न्याय पाउनु पऱ्यो पहिलो कुरा त होइन न्याय पाउनु पऱ्यो अब बच्चालाई पनि अब उसले सबै बेहोर्ने ऊ गर्नु पऱ्यो अब मान्छे मरेर मार्यो उसले एउटा उसलाई दोषीलाई त कारवाही त गर्नु पऱ्यो उसलाई एकदम सजाय हुनु पऱ्यो अब त्यही हो दिदीको सब देख्नुभयो सब म ठ्याक्कै मैले पोस्टर गरेको म पनि अब अहिले काम गर्दैन राति दोहोरीमा होइन त्यो पोस्टर गरेको मैले 4 बजीतिर 4 या कति 4 बजीतिर देखेँ मैले देख्दाखेरि फोन हानेको स्विच अफ नै भन्यो क्या मेरो कोठा पनि उसको लगभग 10 मिनट वरपर हो यहीँ नेपाल टार्नेर अनि अब राति अलिक बिहान भयो जाउँला भनेर सोचिरहेको थिएँ अनि बिहान त्यो खबर सुन्यो अनि म जाँदा जाँदै यता टिचिङ हाम्रो उदिराम दाईहरूले टिकट बन्द दिदीहरूले ल्याउनु भएछ म टिचिङ गएर पनि देख्न अहिले भेट्न पाएको छैन दिदीलाई यति बेला कसरी सम्झिनुहुन्छ टिका लगाएको दिदी हो होइन अब दिदीको न्यायको लागि भयो भने तपाईँले आफूलाई बलियो बनाउनु पर्छ होइन दिदी यति बेला हुनुहुन्न के गर्नु अब रेखी डोरी बानेको अब 1 मिनट Thank you.
भदौमा रेखी डोरी बानेको मैले पोहोर साल होइन यो साल पनि अब कति भयो हजुरले दिदी दिदीको हातको टिका लगाउनु थाल्नु भएको चाहिँ भर्खरै पोहोर साल नै हो कि पोहोर सालदेखि सुरु हो अब रेखी डोरी पहिला बाँधेर अनि टिका खुलाउनु लाग खुलाएको मैले अनि तिहारमा म उता गाउँ गएँ त्यो दिदी यहाँ मेरै घरमा बस्नु भएको थियो टिका दिदी घरमा बल्ल टिका लगाउने कुरा थियो टिका पनि दिदी घरमा अनि म उता बर्दियातिर गएँ दिदी घरको माइल दिदीहरू उता हाम्रो दिदीहरू हुनुहुन्थ्यो उता उहाँ गएँ अनि फोन पनि गर्नुभयो धेरै मिस गर्नुभएको थियो दसैँमा चाहिँ लगाइयो अनि हाम्रो भदौमा रेखी डोरी हुन्छ नि यो रक्षाबन्धन त्यतिखेरदेखि नै लाग्यो